आज हामी निको जाँदैछौँ। हेलो नमस्ते, वेलकम टु माई युट्युब च्यानल। हामी नोभेम्बरको लास्ट विकतिर निको गएका थियौँ। मम्मी चाहिँ हेर्न अब हेरौँ कस्तो छ। त्यहाँ पुगेर मम्मीज्यूको पात सबै झरेर ठुट्या भएको छ कि पहेँलो पहेँलो पात छ। हेरौँ र यहाँ चाहिँ हेर्दाखेरि कस्तो हाम्रो गाउँघर जस्तो एकदम यता खेत, सानो सानो घर। अनि अरू अरू केनमा बस्ने मान्छेले चाहिँ चिबा केन टोकियो चाहिँ ओहो कति राम्रो होला, कस्तो राम्रो ठाउँ होला, सहर होला। यता बस्नु कस्तो आनन्द हुन्छ होला है। ठाउँ चाहिँ राम्रो छ। तर हामी बसेको ठाउँ चाहिँ कस्तो विकट ठाउँ जस्तो छ। आज हुन त धेरै टाइम पछि चाहिँ यस्तो लङ टुरमा चाहिँ जाँदैछौँ। निको कुन ठाउँमा पर्छ? तोचिकी केन जाँदैछौँ। हामी चाहिँ यता के भन्छ हाइवेबाट चाहिँ नगएर चाहिँ यो लोकल बाटोबाट जाँदैछौँ। 3 घन्टा जति लाग्छ। हाम्रो ड्राइभर अहिले चाहिँ हामी इबराकी केनमा छौँ। इबराकी केनमा चाहिँ यस्तो घर पनि यस्तो सानो छ, खेत छ। अनि यहाँ चाहिँ खाइसाहरू पनि कति धेरै हुन्छ। यो बाटो चाहिँ कस्तो राम्रो रहेछ है। कस्तो लोकल बाटो भए पनि हाइवे जस्तै टाइपको है। मोबाइलमा चाहिँ नदेखिने। आज यो कस्तो मौसम पनि कस्तो नराम्रो, क्लाउडी। पहिले हो पनि 11 तिनै बजिसक्यो। अनि अस्ति 6 भन्थ्यो अनि यो 6 भनेको नि अब त्यही त। Our favorite song. We sing loud, we sing along. No maps, just the open road. बिचरा सकिन एक्लै परिन है। हामीसँग गफ गर्दै यताउता सोध्ने, यताउता हुन्छ उसलाई पनि सोध्नु लागेको कुरा हुन्छ नि। फर्किँदा त You and me, and me, chasing dreams beneath the tree. Street signs blurring on our review. In the sky, the darkest blue. Laughing loud without a care. You and me, the perfect pair. निको जाने भनेर 8 बजे निस्केको घरबाट 12 बजेसम्म हामी यहाँसम्म तलै छौँ। कहिले पुग्ने हो पहाड, कहिले पुग्ने हो निकोसम्म। त्यहाँ पुग्दा त अँध्यारो हुन्छ ल। फोटो भिडियो केही पनि खिच्न पाइँदैन गाइस, तनाव छ। आज निकोमै रात बस्नु पर्छ। निकोमा रात बसेर के गर्नु? भोलि बिहानै उठेर आफ्नो काम छ 6 बजे। गाह्रो छ भाइ, जापानको जिन्दगी गाह्रो छ।
हप्तामा 7 दिन हुन्छ, 7 दिनमा 6 दिन काम गर्ने, 1 दिन बिदा हुन्छ। त्यो बिदा पनि घुम्न निस्केको खै कहिले हो कहिलेको नि। नेपालमा बस्ने मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भने यिनीहरूको जिन्दगी कति राम्रो छ, ओहो काम पनि राम्रो छ, पैसा पनि टन्न कमाउँछ, घुम्न गएको गए गर्छ, कति मोज छ, कति आनन्द छ भन्छ। त्यो त हामीलाई बाहेक त कसलाई थाहा होला। यहाँ एकजना हामी घुम्नलाई पनि उहाँ नसोची यहाँ हाम्रो यहाँ एउटा बहिनी छिन्, यो बहिनी पनि 7 दिन 5 दिन गएको, 6 दिन काम, नाइट काम, फुल काम गरेर अनि यहाँ घुम्न हिँडेकी छिन् सुती। Under stars we ride tonight. City lights so bright, alright. Windows down, we feel the breeze. Heartbeats fast, we're free with ease. Radio plays our favorite song. स्यालेरी आउने बेलामा We sing loud, कति आनन्द आउँछ। ड्युटी जाने बेलामा चाहिँ जाने मन नलाग्ने। no maps, just the open road. गाइस अलिअलि पाहाडको फिलिङ आइरहेछ। अघि चाहिँ टाढाबाट थियो, अहिले चाहिँ नजिकबाट फिलिङ आइरहेछ है। म मिजु हेर्न आएको, तर कस्तो भयो सुत Chasing dreams beneath the tree. Street signs blurring on our review. In the sky, the darkest blue. यस्तो बाटो हेर्दा कस्तो नेपालको भाइब्स आउने। मलाई त सिनमा चाहिँ तपाईँ नेपालको भाइब्स आउँछ। गाउँ घर जस्तो लाग्ने। Just for us. घरि त्यही We'll फोन belong हालेर to us, गइदिनु। no fuss. Moonlit skies, we're hand in hand. Wanderlust, we understand. Midnight drive, we come alive. Cruising roads, we feel the vibe. Every mile, just you and me. Chasing dreams beneath the tree. हामी त जाने यही ठाउँमा हो। कस्तो राम्रो भ्यू। यहाँ कस्तो राम्रो देखेको। को तिमी होइन कि यो भ्यू है। हामी जाने भने गाइज यही हो, यो पाहाडमा। खोइ यो पाहाड हो कि कुन चाहिँ पाहाड मलाई यताको पो के त जाने हो, यो पाहाडमा जाने हो। कस्तो मजा पाहाड। हामी सिट खाँदै जानु। ओ ट्रेन रहेछ त कहाँ छ ट्रेन? ए ट्रेनमा चढेर जाने हामी? होइन ए म त जाने हो कि क्या हो भनेर नि। ल खोइ कहाँ यहाँ त कस्तो भिड हो। यो त टुरिस्ट एरिया हो कि क्या हो, Favorite song. त्यस्तै छ। We sing loud, we sing along. No maps, just the open road. Together sharing stories told. कस्तो बादल आएको माथिको पाहाड। Come alive. Cruising roads, we feel the vibe. Roads we feel the vibe. Every mile, just you and me. हुन त यस्तै त छ, वरिपरि डाँडै डाँडा अनि बिचमा सम्म परेको ठाउँ है। यहाँ चाहिँ अलिक टुरिस्ट एरिया रहेछ कि त्यही भएर के होला यस्तो। क्या यहाँ जिन्जाहरू छ। Darkest blue. ऊ त्यो अगाडि त जिन्जा त देखाएको थिएँ। Laughing loud without a care. You and me, the perfect pair. विदेशीहरू आयो भने कहाँ जानुहुन्छ? Heaven shining just for us. World belongs to us, no fuss. यहाँनिर यता यो निको भन्ने ठाउँमा चाहिँ झरनाहरू छ, धेरै छ क्या झरनाहरू छ अनि तालहरू छ कि त्यही घुम्न आउँछन्। यो ठ्याक्कै नेपालको टारे घर जस्तै टाइपको घर। कति जाम हो कि कहिले पुग्ने हो। केही छैन, 4
अनि फोटो खिच्नु परेन भिडियो खिच्नु परेन गएर फेरि फर्किने 2 मिनेटमा ल आइपुग्यो फर्क्यो भनेर हँसायो 1 बज्न लागि जुगु दादा हो नि अब 1:30 बज्छ हामी रातो पुल गएको कि झरनातिर रातो पुल झर्न सबै भ्याउने भनेको यस्तो पाराले त के भ्याउला भ्याउला है है कति बिदा बस्नु कि पैसा आउँदैन बिदा बस्यो भने आफूलाई त्यो पो तनाव छ त घुम्न जानुको रमाइलो छुट्टै छ पैसा सकिनुको छुट्टै छ झन् त्यो माथि छुट्टी बस्दाखेरि पैसै आउँदैन अझै अर्को तनाव बिचरामा खवाइसो यहाँ यस्तो रहेछ नि त नि मन्दिर जस्तो त्यही भएर ओ जिन्जिया रहेछ त्यही भएर यस्तो लामो सास मात्रै फेर्न आउँछ। भगवान शान्ति दे शान्ति शान्ति दे कि यो जाम हटाइदे शान्ति शान्ति ओम शान्ति जस्तो हामीले उइस माग्दा जापानिजमा माग्ने कि नेपालीमा कस्तो भिड हो यहाँ त आमामा हामी त नेपाल पैसा पठाउँछौँ नि त हामीलाई त बाआमालाई हेर्नु छ यिनीहरूलाई त हेर्नु परेको छैन त्यही भएर खान्छन् यता त जान मिल्छ अब चाहिँ मिल्छ यता त बाटो दियो भने त मिल्छ बाटो त अब त बाटै छैन यही पुल हो कि क्या हो ठिक माया हामी यही पुलको लागि आएको हो अनि दाइहरू उता जानु माथि होइन त्यो हामी खास गरी यही पुलको लागि आएको अब लोकेसन दाइहरू त काठटुप्पीमा पुगिसक्नु भएछ गाइस तनाव हो नि त है ल हेरौँ यही ख्यालबाट अब रातो पुल गाइस हस् खिचिरहेको छु अन्त छ नि मेरो क्यामेरा गाइस अरे तर मेरो सबै मोबाइल तेर्छ छ है भिडियो चाहिँ अब झरातिर जानु लागेको हो देख्न त पाइयो नि त फुल अन्त यही रातो पुल रहेछ जिन्जा रहेछ अरू केही त रहन्छ जिन्जा त गएकै हो ल भगवान् यहीँबाट ढोक्दैछु शान्ति हो राम्रोसँग हामी चाहिँ खास गरी यो सिन्क्यु ब्रिजमा पनि रोकेर घुम्ने भनेको थियो तर सबैजनाले छोडेर जानुभयो अनि यो सिन्क्यु ब्रिज चाहिँ राम्रोसँग हेर्न पनि पाइएन यही झ्यालबाट हेरेर हिँड्यो अब नेक्स्ट टाइम आउन पायो भने चाहिँ सिन्क्यु ब्रिज चाहिँ मजाले घुमेर जाने हो त्यहाँ नजिक एउटा जिन्ज्या पनि छ जिन्ज्या पनि यस्तो दामी छ अब खेगोन वाटरफल्सतिर हामी जाँदैछौँ डाँडा डाँडा त पुरै नाङ्गो छ त पुरै झारेर मोबिज हेर्न आएको तर नाङ्गै छ त नि यो त पहेँलो पात हेर्न आएको हेर न म मिजु भन्छ जाप्ने न नेपाली चाहिँ त्यो पहेँलो रातो रातो पात हुन्छ नि सबै झरिसकेको छ हेर अलि पहिले नै आउनु पर्ने रहेछ
भन्न लागेको थियो नि जस्तो घर चाहिँ पहाडतिर छ नि उनीहरूलाई चाहिँ यस्तो डाँडाकाँडा देख्दा चाहिँ केही जस्तो पनि लाग्दैन होला है। हामी चाहिँ तराईमा बस्ने मान्छे भएकोले चाहिँ यस्तो डाँडाकाँडा घुम्न जाँदाखेरि चाहिँ कस्तो आनन्द कस्तो पिस यतै बसो जस्तो लाग्छ। अब म चाहिँ जापानमा बसेर कमाएको पैसा चाहिँ पहाडतिरै एउटा जग्गा किनेर त्यही घर बनाएर बस्नु पर्ला जस्तो छ। के छ विचार जग्गा किनिदिने मान्छे? एकदम ठिक छ तर यस्तो ठाउँमा चाहिँ खानेको एउटा गाडी किन्ने अनि 1 महिनालाई पुग्ने सामान लिएर आउने अनि फेरि अर्को महिना जाने सपिङ गर्ने। अनि यस्तो जङ्गलमा त यहाँ दाउराहरू पनि यस्तो फ्रीमा पाइन्छ, ग्यास पनि किन्नु पर्दैन। यहाँ त्यति त्यस्तो आगो बाल्दैन हो यिनीहरूले। के भन्यो? यहाँको मान्छे प्रायः गर्छ ग्यासै युज गर्छ कि। यो रुखहरू केही पनि रहँदैछ सुकेको रुखहरू त। बल्ल पहाड चढ्न थाल्यौँ है। बल्ल 1-1.5 घन्टा पसेर पालो खायो। मान्छे कता हो? के उता जानुभयो कि वाटरफलतिर? फलतिर जानुभयो कि? उता जानुभयो होला। गाइज म त बस्दा थाकिसकेँ। भोक लाग्यो भनेर रोटी दाजुलाई हामी खेकोन वाटरफल आइपुग्यौँ। फाइनली यो ठाउँमा आयो नि तर कस्तो राम्रो हुन्थ्यो। त्यस्तै छ। माथिबाट खिचौँ न त। वाउ यो पो हो त भ्यू। हामी यहाँबाट तिम्रो खर्च त गरेर पैसा उठा तिम्रो त्यो नि काटेर सबै काटा यो
भोक लागेको अवस्था। भन्न खास मलाई आउँदैन। तिमी च्यासु हो च्यासु रामेन तिमी नै हो होइन झुकेर अनि फेरि स्लोप चिप्ले यहाँ छ मन्दिर। हो चाहिन्छ ए उता खोला पारि त नि वा कस्तो राम्रो पहेँलो पहेँलो रातो रातो घाम मिचो होला बाई बहिनीको बाई बाई। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो अवश्य पनि लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि बाई बाई। थ्याङ्क यू फर वाचिङ।